ल यो जुन यो च्याप्टर 8 र 9 को केस छ है, यो च्याप्टर 8 र 9 को केस मलाई जहाँसम्म लाग्छ यहाँबाट पनि हामीलाई एउटा क्वेसन आउन सक्ने चान्सेस रहन्छ। त्यस कारणले गर्दाखेरि यो हामीले तयार गर्नुपर्ने हुन्छ। अब यसमा विशेष गरेर यो नयाँ फाइल खोज्छु है त। ल यो च्याप्टर 8 मा है, च्याप्टर 8 मा यो के छ भने कन्ट्रोलिङ एन्ड पर्फर्मेन्स, कन्ट्रोलिङ पर्फर्मेन्सको कुरा छ। ल यसमा हामीले दुईटा कुरा पढ्नुपर्ने हुन्छ। फर्स्टमा मेटेरियल भेरिएन्स अनि त्यसपछि दोस्रोमा हामीले के अध्ययन गर्नु पर्यो भने लेबर भेरिएन्स, लेबर भेरिएन्स पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी यो च्याप्टर 9 को केसमा हामीले दुईटा केस यसमा अध्ययन गर्नुपर्ने हुन्छ। च्याप्टर 9 को केसमा है त फर्स्टमा हामीले फ्लेक्सिबल बजेट गर्नु पर्यो अनि त्यसपछि दोस्रोमा 3/8 भेरिएन्स अथवा ओभरहेड भेरिएन्स मात्र भनौँ न, ओभरहेड भेरिएन्स हामीले यो अध्ययन गर्नुपर्ने हुन्छ। ठिक छ। अब स्टार्ट गरौँ है त। अब यसमा हामीले विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि जस्तो भेरिएन्स भन्नासाथ डिफरेन्स बिट्विन स्ट्यान्डर्ड एन्ड एक्चुअल पर्फर्मेन्स है त। हामीले यहाँ शीर्षक नै के छ भने कन्ट्रोलिङ अफ पर्फर्मेन्स छ। अब पर्फर्मेन्स कन्ट्रोल गर्ने भनेको स्ट्यान्डर्डसँग एक्चुअल पर्फर्मेन्स के गर्नुपर्ने हुन्छ, कम्पेयर गर्नुपर्ने हुन्छ। अब कम्पेयर गर्दाखेरि रिजल्टमा केही फरक आउन सक्छ हैन। यसरी रिजल्टमा आएको फरकलाई नै हामीले के भन्छौँ, भेरिएन्स भनेर भन्छौँ है त, भेरिएन्स भन्छौँ। अब यो भेरिएन्स भनेको के हुन सक्छ त भन्दाखेरि पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। अर्थात् फेभरेबल पनि हुन सक्छ, अनफेभरेबल पनि हुन सक्छ है त। अर्थात् हामीले यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि यसमा स्ट्यान्डर्ड भर्सेस एक्चुअल, यस बीचको डिफरेन्सलाई हामीले के भन्छौँ, भेरिएन्स भनेर भन्छौँ, भेरिएन्स भन्छौँ। अब भेरिएन्स के हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ हैन। अनि भेरिएन्स कस्तो हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ, भेरिएन्स नेगेटिभ पनि हुन सक्छ। पोजिटिभ भयो भने फेभरेबल भेरिएन्स भन्ने भयो, त्यसलाई हामीले याफले सङ्केत गर्छौँ। नेगेटिभ भयो भने त्यसलाई चाहिँ अनफेभरेबल भेरिएन्स भन्छौँ, त्यसलाई हामीले युले सङ्केत गर्न सक्छौँ है त। अब यहाँ समग्रमा जुनसुकै कम्पनीको पर्फर्मेन्स मेजरमेन्ट भनेको त्यो कम्पनीले कति कस्ट कन्ट्रोल गर्न सक्यो त्यसमा भर पर्छ है। यहाँ पर्फर्मेन्स केमा भर पर्ने भयो त भन्दाखेरि त्यो कम्पनीको कस्ट कन्ट्रोल गर्न सक्ने क्यापेसिटी कति छ त्यसमा भर पर्ने भयो के है। जुन कम्पनीले कस्ट कन्ट्रोल गर्न सक्छ त्यो कम्पनी नै सस्टेनेबल हुने भयो है त, सस्टेनेबल हुने भयो। किनभने प्रॉफिट
म्याक्सिमाइज गर्ने दुईटा मेथड मध्ये भरपर्दो मेथड भनेको कस्ट मिनिमाइज नै हो। हुन त प्रॉफिट म्याक्सिमाइज गर्नको लागि सेल्स प्राइस म्याक्सिमम गर्न पनि सकिन्छ, हाई प्राइस फिक्स्ड गर्न पनि सकिन्छ, राख्न पनि सकिन्छ, तर त्यो त भएन नि, त्यो त ल अफ डिमान्ड विपरीत हुन्छ क्या। हाई प्राइस राखिएर हाई प्रॉफिट लिन चाह्यो भने त्यो सर्ट पिरियडमा चाहिँ सम्भव होला, तर लङ टर्ममा त्यो पोलिसी सम्भव हुँदैन। ठीक छ। त्यस कारणले गर्दाखेरि प्राइस हाई गर्ने होइन, प्रोडक्सन कस्ट के गर्ने हो, लो गर्ने हो, प्रोडक्सन कस्ट मिनिमाइज गर्ने हो। जुन कम्पनीले प्रोडक्सन कस्ट जति सक्दो हैन जति सक्दो कम गर्न सक्छ नि, हो त्यो कम्पनीको पर्फर्मेन्स के हुन्छ, हाई हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ कन्ट्रोलिङ अफ पर्फर्मेन्स भनिरहँदाखेरि यहाँ कन्ट्रोलिङको मिनिङ के हो त भन्दा कस्ट कन्ट्रोलिङको कुरा हो यो, है त, कस्ट कन्ट्रोलको कुरा गरे हो। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि कस्ट कन्ट्रोल तीन तरिकाबाट गर्न सकिन्छ। अर्थात् म्यानुफ्याक्चरिङ कम्पनीले कुन कुन सेक्टरमा मुख्यतया खर्च गर्छ भन्दा सबभन्दा पहिला मेटेरियलमा खर्च गर्छ। त्यस कारणले गर्दाखेरि यहाँ मेटेरियल कस्ट कन्ट्रोल गर्नु पर्यो हैन, मेटेरियल कस्ट कन्ट्रोल गर्नु पर्यो। यो चाहिँ हामी केमा अध्ययन गर्छौं त, मेटेरियल भेरिएन्समा अध्ययन गर्छौं, मेटेरियल भेरिएन्समा अध्ययन गर्छौं। ठीक छ। अब मेटेरियल भेरिएन्समा अध्ययन गर्दाखेरि हामीले मेटेरियल कस्ट कन्ट्रोल गर्नको लागि 5 प्रकारको भेरिएन्स हुन्छ, जसमध्ये फर्स्टमा के त मेटेरियल कस्ट भेरिएन्स, मेटेरियल कस्ट भेरिएन्स, मेटेरियल कस्ट भेरिएन्स, यसलाई हामी एमसीभी भन्छौं। ठीक छ। मेटेरियल कस्ट भेरिएन्स 2 मा मेटेरियल प्राइस भेरिएन्स, यसलाई हामीले के त एमपीभी भन्छौं, मेटेरियल प्राइस भेरिएन्स। त्यसपछि मेटेरियल युजेज भेरिएन्स, यसलाई हामीले एमयुभी भनेर भन्छौं। त्यसपछि अर्को आयो मेटेरियल मिक्स भेरिएन्स, यसलाई हामीले एमएमभी भनेर भन्छौं। अनि त्यस्तै गरेर 5औं नम्बरमा के आयो त भन्दा मेटेरियल यील्ड भेरिएन्स भन्छौं। यसलाई चाहिँ हामी के त एमवाईभी ले संकेत गर्छौं। यसरी 5 वटा भेरिएन्स हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। ल यसरी ठीक छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा मेटेरियल कस्ट भेरिएन्स भनेपछि कस्ट दुई प्रकारको हुने भयो के, एउटा स्ट्यान्डर्ड कस्ट हुने भयो। यो केसँग कम्पेयर गर्नु पर्यो त, एक्चुअल कस्टसँग कम्पेयर गर्नु पर्यो। स्ट्यान्डर्ड कस्ट एक्चुअल कस्टसँग के गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो। स्ट्यान्डर्ड कस्ट भर्सेस एक्चुअल कस्ट हो, यी दुईटा कम्पेयर गर्नु पर्यो। अनि कम्पेयर गर्दाखेरि यदि इक्वल छ भने देयर इज नो भेरिएन्स, कुनै भेरिएन्स छैन भन्ने अर्थ लाग्छ। अनइक्वल हुनासाथ
कि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ हैन, कि फेभरेबल हुन्छ कि अनफेभरेबल हुन्छ, त्यसलाई चाहिँ हामी मेटेरियल कस्ट भेरिएन्स भनेर भन्छौँ। ठिक छ। अनि मेटेरियल कस्ट भेरिएन्स, मेटेरियल कस्टलाई प्रभाव दुईवटा तत्त्वले पार्छ, एउटा मेटेरियल प्राइस र अर्को मेटेरियल युजेसले फरक पार्छ है त। जस्तो प्राइस भेरिएन्स, जस्तो मेटेरियल प्राइस भेरिएन्स भन्नासाथ अब यहाँ स्ट्यान्डर्ड प्राइस, ठिक छ, स्ट्यान्डर्ड प्राइस भर्सेस एक्चुअल प्राइस, नै स्ट्यान्डर्ड प्राइस र एक्चुअल प्राइस बीच कम्पेयर गर्ने है त, कम्पेयर गर्ने, इक्वल भए ठिक छ, अनइक्वल छ भने कि फेभरेबल हुन्छ कि अनफेभरेबल हुन्छ। अनि मेटेरियल युजेस भेरिएन्स भनेको स्ट्यान्डर्ड क्वान्टिटी, स्ट्यान्डर्ड क्वान्टिटी भर्सेस एक्चुअल क्वान्टिटी कम्पेयर गर्नु पर्यो हैन। अनि मेटेरियल मिक्स भेरिएन्स भनेको स्ट्यान्डर्ड मिक्स रेसियो भर्सेस एक्चुअल मिक्स रेसियो, यसलाई हेर्न सकिन्छ। अनि त्यसपछि मेटेरियल यील्ड भेरिएन्स भन्नासाथ स्ट्यान्डर्ड आउटपुट भर्सेस एक्चुअल आउटपुटलाई हेर्न सकिन्छ। यो यस्तो हुन्छ, यो स्ट्यान्डर्ड आउटपुट भर्सेस एक्चुअल आउटपुट। यो चाहिँ हामीले मेटेरियल भेरिएन्समा हामीले यति कुरा अध्ययन गर्नुपर्ने हुन्छ। यो चाहिँ मेटेरियल भेरिएन्सको कुरा, ठिक छ। अब अर्को आयो लेबर भेरिएन्स। लेबर भेरिएन्स लेबर भेरिएन्स पनि 5 वटा हुन्छ। 1 मा लेबर कस्ट भेरिएन्स, लेबर कस्ट भेरिएन्स, यसलाई हामीले के भन्छौँ, एलसीबी, लेबर कस्ट भेरिएन्स। 2 मा लेबर रेट भेरिएन्स, लेबर रेट भेरिएन्स, एलआरबी ले संकेत गर्छ हामीले, लेबर रेट भेरिएन्स। लेबर इफिसिएन्सी भेरिएन्स, लेबर इफिसिएन्सी भेरिएन्स, भेरिएन्स। 4थोमा लेबर मिक्स भेरिएन्स, यसलाई हामीले एलएमबी, लेबर मिक्स भेरिएन्स। अनि लेबर यील्ड भेरिएन्स, लेबर यील्ड भेरिएन्स। ल यसरी लेबर भेरिएन्स पनि 5 वटा हुने भयो। ठिक छ। अब लेबर कस्ट भेरिएन्स भनेको स्ट्यान्डर्ड कस्ट
भर्सेस एक्चुअल कस्ट लेबर रेट भेरिएन्स। अब यो यहाँ हामीले बुझ्नुपर्ने के छ भने के बुझ्नु पर्यो भने लेबर मेटेरियल कस्ट भेरिएन्स लेबर कस्ट भेरिएन्स कस्ट सेम भइहाल्यो, तर मेटेरियलको चाहिँ प्राइस हुन्छ, त्यसका मेटेरियल प्राइस भेरिएन्स भन्यो, तर मान्छेको त प्राइस हुँदैन नि त हैन, मान्छेको मूल्य तोक्ने होइन नि, मान्छेको श्रमको मूल्य तोक्ने हो नि हो। त्यस कारणले गर्दाखेरि यहाँ प्राइस भन्न मिलेन, लेबर प्राइस भेरिएन्स भन्न मिलेन के, लेबर रेट भेरिएन्स भनियो है, यसरी बुझ्नु पर्यो। त्यसकारण स्ट्यान्डर्ड रेट भर्सेस एक्चुअल रेट। ल अनि इफिसियन्सी भेरिएन्स, इफिसियन्सी मेजरमेन्ट भनेको चाहिँ लेबरको इफिसियन्सी मेजरमेन्ट भनेको टाइमबाट हुन्छ है, त्यसकारण स्ट्यान्डर्ड टाइम भर्सेस एक्चुअल टाइम। स्ट्यान्डर्ड मिक्स रेशियो versus actual mix ratio। अनि यो चाहिँ स्ट्यान्डर्ड आउटपुट versus एक्चुअल आउटपुट। ल यसरी हामीले लेबर भेरिएन्सको कुरा गर्नुपर्ने हुन्छ, मेटेरियल भेरिएन्स लेबर भेरिएन्सको कुरा हामीले यसरी गर्नुपर्ने हुन्छ, ठीक छ। ल कुरा सुनिरहेछ? केही भन्नु छ? सुनिन्छ सर। यसमा केही थप कुराहरू गर्नु छ त छैन नि है? ल अब यसमा चाहिँ हामीले कसरी प्रब्लम सल्भ गर्ने त्यो विषयमा चाहिँ हामी कुरा गर्छौँ। अब यसमा डिटेल रूपमा चाहिँ जान समय पुग्दैन, त्यस कारणले गर्दाखेरि हामी यसलाई यति नै कुरा गरेर थप कुराहरू चाहिँ हामी प्रब्लम सल्भ नै गर्छौँ भोलिको क्लासमा। अब यसरी दुईटा भेरिएन्सको कुरा भइसकेपछि अब हामीले फ्लेक्सिबल बजेटको कुरा गरौँ। अब यो फ्लेक्सिबल बजेटको कुरा गरौँ। अब फ्लेक्सिबल बजेट भन्नासाथ हामीले चाहिँ के बुझ्नु पर्यो भने टोटल कस्ट बराबर फिक्स कस्ट प्लस भेरिएबल कस्ट भन्ने बुझ्नु पर्यो। टोटल कस्टलाई y ले संकेत गरिन्छ, टोटल कस्टलाई y ले संकेत गरिन्छ, फिक्स कस्टलाई स्मल a है त, स्मल a ले संकेत गर्नुपर्ने हुन्छ। यो च्याप्टर विशेष गरेर कस्ट सेग्रिगेसन भन्ने च्याप्टरसँग रिलेटेड छ है, यो सुरुको के हामीले कस्ट सेग्रिगेसनमा पढ्नुपर्छ नि, हाइलो पोइन्ट मेथड हो त्योसँग सम्बन्धित छ। तसर्थ y इक्वल a प्लस के त bx y इक्वल a प्लस bx। अब हामीले यहाँ वेयर y भनेको के त टोटल कस्ट और सेमी भेरिएबल कस्ट भनेर बुझ्नु पर्यो। ए भनेको फिक्स कस्ट अनि बी भनेको भेरिएबल कस्ट पर युनिट पनि हुन सक्छ अथवा
आवर पनि हुन सक्छ है त। एक्स भनेको लेभल अफ एक्टिभिटी अथवा प्रोडक्सन युनिट भनेर पनि हामी बुझ्न सक्छौं। ठीक छ, प्रोडक्सन युनिट अथवा कहिलेकाहीँ सेल्स युनिट पनि हुन सक्छ। सकेछ प्रोडक्सन युनिटलाई मान्दिम भइहाल्यो। यो लेभल अफ एक्टिभिटी अर प्रोडक्सन युनिट हामीले यसलाई यसरी गर्नु पर्यो है त। अब फ्लेक्सिबल बजेट भन्नासाथ हामीले के बुझ्नु पर्यो भने कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले प्रोडक्सन गर्दाखेरि हैन, प्रोडक्सन गर्दाखेरि कस्ट फोरकास्ट गर्नुपर्ने हुन्छ हैन, कस्ट फोरकास्ट गर्नुपर्ने हुन्छ। र अनि फेरि अर्को कुरा के हो त भन्दाखेरि कुनै पनि कम्पनीले प्रोडक्सन भनेको कस्टमरको अर्डर बमोजिम गर्नुपर्ने हुन्छ। ध्यान दियो है, कस्टमरको अर्डर बमोजिम प्रोडक्सन गर्नुपर्ने हुन्छ। जस्तो मानौ कुनै एउटा जस्तो अर्डर गर्ने कस्टमर भनेको संस्थागत कस्टमर पनि हुन सक्छ, व्यक्ति पनि हुन सक्छ भनौं न। ल कुनै एउटा कस्टमर आयो, उसले के भन्यो भने ल मलाई 1000 ब्याग चाहिँ 1 हप्तामा रेडी बनाइदिनु पर्यो भनेर उसले भन्यो। ठीक छ, अब हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो 1000 ब्याग बनाउनको लागि टेन्टेटिभ खर्च कति लाग्छ भनेर अनुमान गरिदिनु पर्ने हुन्छ के। अनुमानित खर्च उसलाई दिनुपर्ने हुन्छ। ठीक छ, ल मानौ हामीले अनुमानित खर्च दियौँ, ल 3 लाखको कुरा गर्दिम। ल 3 लाख खर्च हुन्छ, त्यसमा चाहिँ हामी 50,000 नाफा जोड्यौँ भने 3,50,000 मा हामी तपाईलाई उपलब्ध गराउन सक्छौं भनेर यसरी भन्दिन सक्छौं है त। अब उसले ओके भन्यो हैन, हामी प्रोडक्सन प्रोसेसमा जान आट्यौं है, हामी प्रोडक्सन प्रोसेसमा जान आटेका थियौं। ठ्याक्कै बीचमा उसले फेरि फोन गरिदियो। फोन गरेर के भन्यो भने हामीलाई त 1000 मात्र हैन अर्को 500 पनि थप्न पर्यो भनेर भन्दियो। भनेपछि अब 1500 को अर्डर गर्यो। भनेपछि फेरि अब हामी 1500 को कस्ट फोरकास्ट गर्नु पर्यो के, एस्टिमेट गर्नु पर्यो। भनेपछि यसरी प्रोडक्सन लेभलमा चेन्ज भए अनुरूप त्यो प्रोडक्सनको लागि कति खर्च लाग्छ त्यसमा पनि के गर्नुपर्ने हुन्छ, चेन्ज हुन्छ र अनि अनुमान गर्नुपर्ने हुन्छ भनौं न। हो यसैलाई हामी के भन्छौं भने फ्लेक्सिबल बजेट भनेर भन्छौं के है। कस्टमरको सबै कस्टमरले फेरि ल मानौ 10 जना कस्टमर कन्ट्याक्टमा आछ भने त्यो 10 जना कस्टमरले एउटै क्वान्टिटीमा अर्डर त गर्दैन नि। भनेपछि फरक फरक क्वान्टिटी अर्डर गर्दाखेरि कस्ट पनि त के हुन्छ, फरक फरक हुन्छ नि त। हो त्यसकारणले गर्दाखेरि यसरी प्रोडक्सन लेभलमा आएको भेरिएसन अनुसार कस्टमा पनि भेरिएसन आउँछ भने हैन, एस्टिमेट गर्नुपर्ने कस्टमा पनि भेरिएसन आउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौं नि फ्लेक्सिबल बजेट भन्छौं के। फ्लेक्सिबलको मिनिङ त चेन्जेबल हो नि त। बजेट भनेको त प्लानिङ हो नि हैन, प्लानिङ हो जुन बनाइसकेपछि बनाउने हैन, बनाउनु भन्दा अगाडि प्लानिङ गर्नुपर्ने हुन्छ नि त है। हामीले यसरी बुझ्नु पर्यो। त्यसकारण फ्लेक्सिबल बजेटको मेन काम भनेको के हो त भन्दाखेरि हाउ टु क्याल्कुलेट टोटल कस्ट अफ ए पार्टिकुलर अथवा स्पेसिफिक प्रोडक्सन लेभल। कुनै पनि उत्पादन स्तरमा चाहिँ हैन कति खर्च लाग्छ भनेर टेन्टेटिभ अनुमान गरिने प्रक्रियालाई चाहिँ हामीले के भन्छौं, फ्लेक्सिबल बजेट भनेर भन्छौं है। तसर्थ फ्लेक्सिबल बजेटको मेन अब्जेक्टिभ भनेकै हाउ टु क्याल्कुलेट टोटल कस्ट, यही नै हो। ठीक छ, अब फ्लेक्सिबल बनाउने मेथड दुईटा हुन्छ। एउटा फर्मुला मेथड भन्ने हुन्छ, अर्को चाहिँ टेबल मेथड भन्ने हुन्छ। टेबल मेथड भन्ने हुन्छ। यो पनि इजी छ है। फर्मुला मेथड भन्यो भने फर्मुला जहिले पनि तेर्सो हुन्छ सामान्यतया y = a+
bx गरिदियो भने यो चाहिँ फर्मुला मेथड भयो हैन। अनि त्यसपछि कोठाहरू बनाएर के रे a प्लस bx ल यसरी चाहिँ भर्टिकल हामीले जोड्देऊ भने भर्टिकल जोडेर हामीले चाहिँ y पत्ता लगाइदिने हो भने y पत्ता लगाइदिने हो भने यो चाहिँ टेबल मेथड भयो यो है त। फ्लेक्सिबल बजेटको मेन अब्जेक्टिभ भनेकै के हो त भन्दा हाउ टु डिटरमाइन टोटल कस्ट भनेर हामीले बुझ्नु पर्यो। ठीक छ भनेपछि यही नै फर्मुला मेथड y इक्वल a प्लस bx, टेबल मेथड a प्लस bx अपन इक्वल के त y हामीले यसरी बुझ्नु पर्यो। जस्तो यहाँ लेख्न भुलेछ bx भनेको के हो भन्ने कुरा। bx भनेको चाहिँ फेरि यो b इन्टु x हो है, यसरी बुझ्नु पर्यो है। b इन्टु x यसरी आएको। b को अर्थ छुट्टै छ भेरिएबल कस्ट पर युनिट अथवा पर आवर, x को अर्थ छुट्टै छ लेभल अफ एक्टिभिटी अर प्रोडक्सन युनिट। तर bx भनेको के हो त भन्दा b इन्टु x हो, जसलाई हामीले के भन्छौँ टोटल भेरिएबल कस्ट। यसलाई यसरी बुझ्नु पर्यो टोटल भेरिएबल कस्ट भनेर यसलाई हामीले यसरी बुझ्नु पर्यो। ठीक छ मेथड फर्मुला मेथड र अनि अर्को के त टेबल मेथड। ल अब यसपछि अब 10 मिनेट बाँकी छ, यो 10 मिनेटमा हामीले केही कुरा गर्नुपर्छ। यसपछि हामीले 3/8 भेरिएन्स ओभरहेड भेरिएन्स ल 3/8 भेरिएन्स यो अर्को च्याप्टर छ। यो च्याप्टर भन्दा नि त्यही फ्लेक्सिबल बजेटिङको केसमा यो छ। ल 3/8 भेरिएन्स 3/8 भेरिएन्स पढ्नुपर्ने हुन्छ। ल यसको लागि चाहिँ मैले यताबाट ल्याएँ है त। ल यो अहिले यहाँ लेखिनरौँ ल हेरे 3/8 भेरिएन्सको केसमा चाहिँ ल यो 3/8 भेरिएन्स ल 3/8 भेरिएन्स। अब हामीले यो 3/8 भेरिएन्समा हामीले सबभन्दा पहिला ओभरहेड के हो भनेर बुझ्नु पर्यो है त। कपीमा टिपोट गरिरहेछ नि हैन? गरेछ सर। ल कपीमा टिपोट गरौँ। आज मैले यो टेन्टेटिभ यो सबै सकेँ अनि त्यसपछि भोलिबाट प्र्याक्टिस गर्नुपर्छ। ओभरहेड भन्नासाथ टोटल सम अफ इन्डाइरेक्ट कस्ट है त। जति पनि इन्डाइरेक्ट कस्ट छ त्यसको टोटललाई हामी ओभरहेड भन्छौँ। अर्थात् इन्डाइरेक्ट मेटेरियल कस्ट प्लस इन्डाइरेक्ट लेबर कस्ट प्लस इन्डाइरेक्ट एक्सपेन्सेस है। यो चाहिँ के हो त भन्दाखेरि ओभरहेड हो है त। अनि फेरि ओभरहेड कसरी आउँछ त भन्दा जस्तो अर्को के छ भने कस्ट सिट भनौँ न, कस्ट स्टेटमेन्ट भनेको टोटल कस्ट इक्वल प्राइम कस्ट प्लस ओभरहेड हो फेरि। ठिक छ प्राइम कस्ट प्लस ओभरहेडलाई हामीले टोटल कस्ट भन्छौँ। त्यसो भए यही इक्वेसनलाई फेरि यसरी हेर्ने हो भने ओभरहेड भनेको के रहेछ भने टोटल कस्ट माइनस प्राइम कस्ट, यसरी पनि हामीले ओभरहेडलाई डिफाइन गर्न सक्छौँ। ठिक छ ल त्यसो हो भने यति कुरा टिपोट गरेको भए यहाँ 7 वटा कम्पोनेन्ट छ है।
यो 7 वटा कम्पोनेन्टलाई डिपोट गरौँ यो हैन त यहाँ स्ट्यान्डर्ड टाइम एसटी स्ट्यान्डर्ड टाइम यो है त एसटी ड्यास यहाँ सुन्ने देखाएको छ यहाँ एसटी ड्यास भनेर देखाएको छ यो माथि ड्यास लगायो यो एसटी ड्यास हो यो एसटी ड्यास इक्वल यो फर्मुला लेखिराखौँ एसटी अपन एसओ इन्टु ए हो इक्वल त्यो यो दुइटै एसटी भयो अनि यो दुइटै एसटीमा फरक देखाउनलाई यहाँ एसटी ड्यास लेखिदिएको हो त्यही हो यसको खासै मिनिङ छैन यो दुईटामा यो चाहिँ फरक हो है भनेर देखाउनलाई किनभने यो स्ट्यान्डर्ड टाइम भनेको स्ट्यान्डर्ड टाइम फर स्ट्यान्डर्ड आउटपुट अनि यो एसटी ड्यास भनेको चाहिँ स्ट्यान्डर्ड टाइम फर एक्चुअल आउटपुट हो क्या यो ठिक छ त्यस कारणले गर्दाखेरि यो दुइटै एसटी भयो नि त अनि यसमा चाहिँ फरक छ अनि कसरी फरक देखाउने भन्दा यहाँ ड्यास लगाइदियो क्या यो केही पनि होइन यो यसरी बुझ्ने है त ल अनि एक्चुअल टाइम यो एक्चुअल टाइम एटी इक्वल अनि यो ए फिक्स्ड ओभरहेड है फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनौँ न फिक्स्ड ओभरहेडको कुरा आयो अनि एआर भनेको चाहिँ फिक्स कस्ट पर युनिट अथवा पर आवर फिक्स कस्ट पर आवर भनौँ न यहाँ प्रायः यसमा आवर युज हुन्छ ए अपन एसटी एसटी भनेको स्ट्यान्डर्ड टाइम ए भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भइहाल्यो यो ठिक छ अनि त्यसपछि बी भेरिएबल कस्ट पर आवर टिएओ टोटल एक्चुअल ओभरहेड हो यो लेखिराखौँ तल नोटमा लेखिरहेको छ यो कतिवटा कम्पोनेन्ट छ 1 2 3 4 5 6 7 यो 7 वटा कम्पोनेन्ट हामीले पत्ता लगाउनु पर्ने हुन्छ म सिकाउँछु यो कसरी पत्ता लगाउने भन्ने कुरा ठिक छ ल त्यसपछि नाउ तीनटा ओभरहेड हुन्छ यो एसओभी स्पेन्डिङ ओभरहेड भेरिएन्स एसओभी लाई चाहिँ हामी के भन्न सक्छौं भने स्पेन्डिङ ओभरहेड भेरिएन्स स्पेन्डिङ ओभरहेड भेरिएन्स ल यो फर्मुला चाहिँ यो है यो नलेखौं स्पेन्डिङ ओभरहेड भेरिएन्स इफिसिएन्सी ओभरहेड भेरिएन्स यो यहाँ एसटी ड्यास है यो इफिसिएन्सी ओभरहेड भेरिएन्स यो प्लस माइनस भनेको फेभरेबल अथवा अनफेभरेबल यहाँ प्लस भनेको फेभरेबल माइनस भनेको अनफेभरेबल पोजिटिभ नेगेटिभ रिजल्ट 2 मा इओबी भनेको इफिसिएन्सी ओभरहेड भेरिएन्स अनि सीओबी भनेको के त क्यापेसिटी ओभरहेड भेरिएन्स क्लियर भयो एआर हो है यो सक्यो ल त्यसो भए नोटमा टिपोट गरौँ ल नोटमा टिपोट गरौँ एसटी भनेको स्ट्यान्डर्ड टाइम फर स्ट्यान्डर्ड आउटपुट है त अनि एसटी ड्यास भनेको स्ट्यान्डर्ड टाइम फर एक्चुअल आउटपुट ल यो चाहिँ फरक छ के यो स्ट्यान्डर्ड आउटपुट एक्चुअल आउटपुट यो फरक छ अनि यो फरक देखाउनलाई एसटी ड्यास लगायो यो अनि एटी भनेको एक्चुअल टाइम फर एक्चुअल आउटपुट यो भयो ए भनेको स्ट्यान्डर्ड फिक्स कस्ट एआर भनेको स्ट्यान्डर्ड फिक्स कस्ट पर आवर है आवरमा चाहिन्छ हामीलाई यहाँ युनिट भयो भने पनि त्यसलाई आवरमा कन्भर्ट गर्नुपर्ने हुन्छ ए अपन एसटी अनि बी भनेको स्ट्यान्डर्ड भेरिएबल कस्ट पर आवर भेरिएबल कस्ट डिवाइडेड बाइ स्ट्यान्डर्ड टाइम ठीक छ एकैछिन है
ल अनि टिएओ भनेको नि यो टिएओ भनेको टोटल एक्चुअल ओभरहेड टोटल भनेको फिक्स कस्ट प्लस भेरिएबल कस्ट दुईटै टोटलको मिनिङ भने फिक्स पनि हो भेरिएबल पनि हो भन्ने बुझ्नु पर्यो एक्चुअल भनेको नट स्ट्यान्डर्ड होइन भनेर बुझ्नु पर्यो ओभरहेड भनेको नट प्राइम कस्ट पनि राख्नु भएन ठीक छ टोटल एक्चुअल ओभरहेड टिएओ भनेको ल यसरी हामीले यो 4 किसिमको कुरा छ यहाँ मेटेरियल भेरिएन्स लेबर भेरिएन्सको कुरा छ फ्लेक्सिबल बजेटको कुरा छ र 3 ओभरहेड भेरिएन्सको कुरा छ यति कुरा चाहिँ हामीले लगभग 2 दिनमा सक्नुपर्ने हुन्छ यो ल हामीले यसरी 8 र 9 को यति कुरा चाहिँ हामीले गर्न सक्छौं